जय मसीह येशूको जय होस् तपाईँ सबैको भलो होस्. आज हामी प्रार्थना गर्नेछौँ सफलताको लागि. धेरैजना सफल हुन चाहन्छन्, जे गरे पनि हुँदैन, जे गरे पनि हुँदैन. है, बाइबलले भन्छ युहन्नाको पुस्तक 3:27 के भन्छ भने, स्वर्गबाट मानिसलाई नदिएसम्म मानिसले केही पनि प्राप्त गर्न सक्दैन. है, परमेश्वरबाट आउनुपर्छ भनेर युहन्नाको पुस्तकले भन्छ. उपदेशक 2:25 भन्छ, परमेश्वरले नै नदिएसम्म त मान्छेले न खान पाउँछ न सुख पाउँछ. परमेश्वरले दिनु भएन भने मान्छेले न सुख प्राप्त गर्छ न त खान लाउन बस्न केही गर्न पनि पाउँदैन. त्यसरी अरू पदहरूलाई हामी हेऱ्यौँ भने बाइबलमा हामी स्पष्ट पाउँदछौँ, जस्तै तैँले गर्ने जुनसुकै कुरा परमेश्वरलाई सुम्पिदे, तेरा योजनाहरू प्रभुलाई सुम्पी, उहाँले तेरा योजनाहरूलाई सफल गराउनु हुनेछ भनेर हितोपदेश 16:3 बताइएको छ. हामीले हितोपदेशै 3:6 हेऱ्यौँ भने पनि त्यहाँ हामी पाउँछौँ कि तैँले तेरा सबै मार्गमा उहाँलाई सम्झी उहाँले तेरा मार्गलाई सफल गराउनु हुनेछ भनिएको छ. है, अनि दाउदले भजन सङ्ग्रह 118:25 पनि भन्छन्, प्रभु मलाई सफलता पठाउनुहोस्, हामीलाई बचाउनुहोस् र हामीलाई सफलता दिनुहोस्. है, किङ जेम्स बाइबलले भन्छ, सेन्ड अस प्रोस्पेरिटी, उन्नति पठाउनुहोस् भन्छ, सफलता पठाउनुहोस् भन्छ. अर्को ठाउँमा भन्छ बाइबलमा, व्यवस्थाको यो पुस्तकतिर ओठबाट नहटोस् अनि यसमा ध्यान गर्नु, यसमा लेखिएको कुराहरू तैँले पालन गर्नु अनि तैँले तेरा मार्गमा तैँले उन्नति गर्नेछस्, सफलता पाउनेछस् भनेर बताइएको छ. भजन सङ्ग्रह 1 पनि भन्छ, दुष्टहरूसँग सल्लाह नगर्नु, दुष्टहरूसँग नहिँड्नु, तर परमप्रभुको वचनमा व्यवस्थामा दिनरात मनन गर्नु, त खोलाको किनारमा रोपेको बोट जस्तो हुनेछस् अनि हरियो सधैँ फल दिने अनि जे काम गरे पनि सफल हुनेछ भने भजन सङ्ग्रह 1:1-3 पनि हामी पाउँछौँ. है, अघि येशू 1:8 पनि हेरिसक्यौँ, सफलता र उन्नति त्यहाँ छ भनेर. अनि बाइबलमा हामीले अरू पदहरू हेऱ्यौँ भने पनि, अनि परमेश्वरले हामीलाई खुबी दिनुहुन्छ, क्षमता दिनुहुन्छ भनी बताइएको छ, ज्ञान बुद्धि सिप दिनुहुन्छ. व्यवस्था 8:18 अनुसार उहाँले हामीलाई धन कमाउने शक्ति दिनुहुन्छ. है, उहाँले हाम्रा पाइलाहरू दलिरा बनाउनुहुन्छ अनि थुप्रै कुराहरू हामी त्यहाँनिर पाउँछौँ. त्यसैले प्रियहरू, हामीले उत्पत्तिमा हेऱ्यौँ भने 39:2 योसेफको साथमा परमेश्वर हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो, ती सफल भए. है, ती सफल भए. याकुबलाई हेऱ्यौँ भने उत्पत्ति 30:23 हामीले हेऱ्यौँ भने, 30:27-30 हेऱ्यौँ भने, याकुबले जहाँ हात लगाए पनि परमेश्वरले याकुबलाई सफल गराउनु भएको छ. त्यस कारणले आउनुहोस् हामी प्रार्थना गरौँ, सफलताको लागि प्रार्थना गरौँ हरेकलाई. अनि धेरै पटक मलाई फोन आउँछ कि म मेरो व्यवहारहरू लथालिङ्गै छ, प्रार्थना गरिदिनु. तपाईँले यही अनुसारको प्रार्थना गर्नुहोस्, तपाईँको जीवनमा परमेश्वरले सहायता गर्नुहुनेछ. है, परमेश्वर पिता, तपाईँलाई धन्यवाद, सफलता बुद्धि खुबी क्षमता स्वर्गबाट आउँछ. तपाईँले दिनु भएन भने हामी केही पनि प्राप्त गर्दैनौँ. त्यसैले आज विशेष गरेर हरेकलाई जो जति सुन्दैछन् र म आफै, हामी सबैलाई बुद्धि दिनुहोस्, हामी कसरी हिँड्नुपर्ने, के गर्नुपर्ने, के नगर्नुपर्ने, कसरी हामी चाहिँ सेन्सिटिभ भएर अनि आफ्नो वरदान अनुसार काम गर्ने, हामीलाई ठिक स्वर्गबाट बुद्धि दिनुहोस्, ठिक ज्ञान दिनुहोस्, तपाईँले दिनुभएको खुबी क्षमतालाई हामी थाहा पाउन सकौँ, तपाईँले दिएको अनुग्रहलाई थाहा पाइकन हामी त्यसलाई अगाडि बढाउन सकौँ, हामी हरेकलाई सफलता दिनुहोस्. दाउदले भने चाहिँ भजन सङ्ग्रह 118:25 भने चाहिँ हामीलाई सफलता दिनुहोस्, तपाईँले नदिए हामी पाउँदैनौँ, तपाईँले नबचाए हामी बाँच्दैनौँ. तपाईँले एसैयामा भन्नुभएको छ 45:2-3, म तेरो अघि अघि जानेछु, पिता हाम्रा कामहरू तपाईँको हातमा सुम्पिन्छौँ, हाम्रा योजनाहरू तपाईँको हातमा सुम्पिन्छौँ. अनि हामी प्रार्थना गर्दछौँ पिता, जो जतिलाई सफलता चाहिएको छ तपाईँले खुबी क्षमता बुद्धि ज्ञान र चाहिने सबै आशिषहरू तपाईँले दिनुहोस्, हरेकको जीवनमा नयाँ काम गर्नुहोस्,
तपाई स्वयं अघि जानुस् हरेक योजनामा सफलता दिनुस् हरेकलाई खुबी दिनुस् पवित्र आत्माका दान वरदानले भर्नुस् शक्तिले भर्नुस् उनीहरू सुकर्म गर्ने उनीहरूलाई चाहिँ स्वर्गका परमेश्वरको इच्छा खोज्ने आनन्द र शान्तिले भरिएर चाहिँ तपाईँको काम गर्ने हरेकलाई बनाउनुहोस् हरेकलाई धन कमाउने शक्ति दिनुहोस् याकुब एकमा भन्नुभएको छ तपाईँले एकको पाँचमा कसैलाई बुद्धिको अभाव छ भने नझर्किदिनु हुने परमेश्वरसँग त्यसले माग त्यसलाई दिइनेछ जसलाई जे जे किसिमको बुद्धि छ चाहिएको छ त्यो हरेकलाई दिनुहोस् भाइ म प्रार्थना गर्दछु पिता हरेकको बाटोमा ज्योति चम्कोस् तपाईँको वचन नै ज्योति हो हरेकले दिलो ज्यानले काम गर्नलाई फुर्ती शरीरमा सुस्वास्थ्य अनि दिमाग प्राण मन विचार भावनालाई पनि ताजा बनाइदिनुहोस् अनि तपाईँ स्वयं अघि जानुहोस् हरेक खाल्डा खुल्टी पुर्याउनुहोस् लुका तिनको पाँच र छमा तपाईँले भन्नुभएको छ म अघि जानेछु र हरेक खाल्डा खुल्टी पुर्नेछु हामी तपाईँलाई हरेक कुरामा बोलाउँदछौँ तपाईँको सहायता हामीलाई चाहिन्छ तपाईँको अनुग्रह चाहिन्छ तपाईँको अनुग्रह हामीलाई दैनिक चाहिन्छ किनभने तपाईँको अनुग्रह दैनिक रूपमा नयाँ भएर आउँछ हाम्रा बोझा उठाउने परमेश्वर तपाईँ हुनुहुन्छ भजन सङ्ग्रह 68 19 अनुसार तपाईँले हरेक दिन हाम्रा बोझा उठाउनुहुन्छ हाम्रा समस्यालाई उठाएर लानुहुन्छ अनि आजका समस्या आजका बोझ बन्धन सब हामी तपाईँलाई दिन्छौँ तपाईँको कृपा तपाईँको आशिष हरेकमाथि रहोस् तपाईँ नै हरेक अवस्थामा सहायता गर्ने परमेश्वर हुनुहुन्छ हरेक अवस्थामा सहायता गर्नुहुन्छ तपाईँले आफ्ना मानिसहरूलाई कहिल्यै छोड्नुहुन्न योहन्ना 6 अध्याय अनुसार तपाईँ कहाँ आउनेलाई तपाईँले कहिल्यै छोड्नुहुन्न कहिल्यै त्याग्नुहुन्न हामी तपाईँ कहाँ आउँदछौँ तपाईँको आशिष तपाईँको सफलता तपाईँको सुरक्षा तपाईँको बुद्धि तपाईँको क्षमता तपाईँको खुबी हामीमा हालिदिनु होस् र हामीले झन् हालिदिएका खुबीलाई चलाएर अगाडि बढ्न सकौँ सबै योजना सबै काम परिवारका सदस्य राष्ट्रका कुराहरू व्यवहारका कुराहरू व्यापारका कुराहरू जागिरका कुराहरू पढाइ लेखाइका कुराहरू किसान खेती किसानका कुराहरू सम्पूर्ण कार्यहरू सफल हुनलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् धन्यवाद तपाईँको आशिष तपाईँका छोराछोरीमाथि रहोस् तपाईँको दाहिने बाहुली तपाईँका छोराछोरीमाथि रहोस् तपाईँ नै सबैको गोठालो भएर रहनुहोस् तपाईँ नै हाम्रो पिता हुनुहुन्छ तपाईँ हाम्रो गोठालो हुनुहुन्छ तपाईँले सधैँ हरियो खर्कमा लिटाउने परमेश्वर हुनुहुन्छ सधैँ शान्त पानीको छेउमा डोर्याउनुहुन्छ भजन सङ्ग्रह 23:6 अनुसार तपाईँको भलाइ र करुणा हाम्रो जीवनभरि हाम्रो पछि लाग्नेछ हामी तपाईँमा भरोसा गर्छौँ अनि हरेकजना झन् मेहनती झन् फलवन्त झन् बुद्धिमान खुबीमान दानियल जस्तो सद्रक मेसक अभेदनको जस्तो तपाईँ परमेश्वरले दिनुहोस् अचम्मको काम गर्नुहोस् हरेकको बाटोमा ज्योति चम्कनेछ पिता तपाईँ बिना हामी बाँच्न खान सास फेर्न जिउन केही गर्न सक्दैनौँ तपाईँको वचनले भने अनुसार धन र मान तपाईँबाट नै आउँछ पहिलो इतिहास 29:12 अनुसार धन मान सबै तपाईँबाट आउँछ तपाईँ नै सबै कुरामाथि शासक हुनुहुन्छ तपाईँले नै एउटा नम्रलाई उचाल्नुहुन्छ तपाईँले नै स्वर्गका झ्यालटोका खोल्नुहुन्छ मलाकी 3:10 अनुसार तपाईँले नै सुख दिनुहुन्छ तपाईँले नै चङ्गाई गर्नुहुन्छ त्यसैले सबैको जीवनमा सबैको परिवारमा तपाईँ परमेश्वरमा भरोसा राख्दै आशिष माग्छौँ उन्नति माग्छौँ सफलता माग्छौँ विजय माग्छौँ विशेष गरेर हरेकको परिवारमा मुक्ति आओस् र शान्ति आओस् र परमेश्वरको बास होस् जसरी योसेफको साथमा परमेश्वर हुनुहुन्थ्यो त्यहाँ तिनको उन्नति भए चाहिँ हरेकको साथमा परमेश्वर बोकेर उनीहरूको उन्नति होस् भन्ने प्रार्थना गर्छौँ हरेक बाधाहरू जो दुष्टले ल्याउँछ रद्द गर्छौँ शैतान तेरो हात निकाल यीशुको नाम हरेकको कामबाट पेसाबाट जीवनबाट परिवारका सदस्य छोराछोरी श्रीमान श्रीमती आफन्तहरूबाट तेरो हात निकाल सबैले मुक्ति र शान्ति र आनन्द पाउनुपर्छ यीशुको नाममा हालेलुया हो रे बा खाइया म सोलो मासा
असफलता हार चिन्ता बोझ बन्धनलाई हामी येशूको नाममा रद्द गर्छौँ. कोही पनि हार खाने छैनन्, कोही पनि हिम्मत हार्ने छैनन्, कोही पनि चिन्ता गर्ने छैनन् येशूको नाममा. हालेलुया. यी हातहरूले हरेक हातले जे गरे पनि सफल हुनेछन्. हामी हातमाथि आशीष दिन्छौँ, आँखामाथि आशीष दिन्छौँ, आँखाले हेरेको कुरा आशिष, हातले काम गरेको आशिष, खुट्टाले हिँडेको ठाउँ आशिष, सबै कुरा आशिषित भएको हामी घोषणा गर्दैछौँ. हामी ऋण लिने होइन, हामी चिन्ता लिने होइन, हामी चाहिँ ऋण दिने, हामी चाहिँ उत्साह दिने, शान्ति र आनन्दको नदी बगाउने मानिस हुनेछौँ. अब्राहमको आशिष हामी दाबी गर्छौँ, अब्राहमको आशिष हामी ग्रहण गर्छौँ. त्यो आशिष हरेकको जीवनमा लागु हुनेछ. ओ रेका यारा बासा, हामी तपाईँको सन्तान हौ, हामी तपाईँको रगतले येशूको रगतले धोइएका छौँ र हामी धर्मी भएका छौँ र आशिषित हुने हाम्रो भाग भएको छ. हालेलुया, धन्यवाद यीशु. अनि दियाबलसका युक्तिहरू, त्यसका योजनाहरू सब यीशुको नाममा रद्द गर्छौँ, येशूको आलो रगतले रद्द गर्छौँ. शैतानका सब योजनालाई हामी रद्द गर्छौँ येशूको नाममा. हामी शिर, हामी फलवन्त, हामी टुप्पो, हामी फेद होइन, हामी पुच्छर होइन, हामी चाहिँ शिर फलवन्त टुप्पो हाम्रो भाग हो येशूको नाममा. हामी हाम्रो कामको लागि स्वर्गदूत खटाउँदछौँ. हिब्रू 1:14 अनुसार ती सबै स्वर्गदूतहरू, ओ भजनसँग 103:20 अनुसार ती सेवा गर्ने आत्माहरू, ती वचन सुन्ने आत्माहरूलाई हामी खटाउँदछौँ. कोही दानियल 6 अनुसार सिंहको खोरबाट जसरी सुरक्षाका आत्माहरू, सूचनाका आत्माहरू, उन्नति ल्याउने आत्माहरू, चङ्गाईको आत्माहरू, बुद्धि र ज्ञान दिने आत्माहरू, विभिन्न तौर तरिकाका विभिन्न काम गर्ने स्वर्गदूतलाई हामी येशूको नाममा खुल्ला गर्दछौँ र बाधा अवरोध ल्याउने दुष्टका कामहरूलाई हामी येशूको नाममा बाँध्दछौँ. मत्ती 18:18 अनुसार दियाबलसका कामहरूलाई बाँध्दछौँ. शैतानका योजना अनुसार लुका 10:19, याकुब 4:7, भजनसँग 91:13 हामी बाँध्दछौँ. ओ हामी मर्कुस 16:18 अनुसार अन्धकारका शक्तिलाई हामी बाँध्दछौँ येशूको नाममा. हामी बाँध्दछौँ, तपाईँको स्वर्ग हामी खुल्ला भएको घोषणा गर्दछौँ. धन्यवाद. हाम्रो विरुद्ध भएका टुनामुना तन्त्र मन्त्रहरू सब रद्द गर्छौँ. हाम्रो विरुद्धमा जे जे योजना छ सब येशूको नाममा रद्द गर्दछौँ. ओ सफलता, उन्नति, विजय, आशिष हाम्रो भाग हो, हामी ग्रहण गर्छौँ. धन्यवाद येशू प्रभु, धन्यवाद छ, धन्यवाद. सबैको जीवनमा म त्यो उन्नति र आशिष बोल्छु. धन्यवाद येशूको नाममा, येशू प्रभुको शक्तिशाली विजय र महिमित नाममा यो प्रार्थना पितालाई चढाउँछु. धन्यवाद. आमेन, आमेन, हालेलुया. यदि तपाईँले यो प्रार्थना गर्नुभयो भने तपाईँले निरन्तर गर्नुहोस्, यसलाई लेखिराख्नुहोस् कुनै पेपरमा, अनि यसलाई टाँसिराख्नुहोस्, यसलाई आफ्नो बनाउनुहोस्, अनि तपाईँको जीवनमा प्रभुले धेरै आशिषित काम गर्नुहुन्छ. निरन्तरतामा ठुलो शक्ति छ. निरन्तर अगाडि बढ्नुहोस्, हार खाँदै नखानुहोस्, चिन्ता गर्दै नगर्नुहोस्, हरेस खाँदै नखानुहोस्. समस्या आउँछ नि पृथ्वीमा, सब रद्द गर्दै अगाडि बढाउनु पर्छ, अगाडि बढ्नुपर्छ हामी. आमेन. त्यसैले परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्. येशूको जय होस्, तपाईँको भलो होस्. किप वाकिङ विथ गॉड. परमेश्वरसँग हिँड्नुहोस्, अगाडि बढ्नुहोस्. येशू जिउँदो हुनुहुन्छ. आमेन.